बागलुङमा जारी अधिकांश लकडाउनले सबै क्षेत्र आफ्नै गतिमा चलेको भए पनि प्रशासनको ध्यान मठ मन्दिरहरूमा मात्रै केन्द्रित रहेको छ। जिल्लामा रहेका ब्रह्मकुमारी विश्वविद्यालय, ओम शान्ति बुद्ध विहार, मस्जिद जस्ता धार्मिक संघ संस्थाहरू सञ्चालन भइरहँदा मन्दिरहरू मात्रै प्रहरी परिचालन गरी बन्द गर्न नहुने भन्दै बागलुङवासीले विरोध गरेका छन्। स्वास्थ्य मापदण्ड अपनाएर भौतिक दूरी कायम गरेर स्वास्थ्यको क्षेत्रलाई अलिकति मध्यनजर गरेर धार्मिक स्थलहरू पनि बिस्तारै बिस्तारै खोलिनुपर्छ। प्रशासनले पनि राम्रो निर्देशन दिएर सबै स्वास्थ्य सतर्कता मापदण्ड अपनाई धार्मिक क्षेत्रहरू खोल्नुपर्ने आवश्यकता देखिन्छ। गण्डकी प्रदेशको प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको बागलुङ नगरपालिका एकमा अवस्थित प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिर बागलुङ र पर्वत पाङ जोड्ने विश्वकै सबैभन्दा लामो 567 मिटर लामो झोलुङ्गी पुल र बागलुङ नगरपालिका वडा नम्बर 6 रहेको सर्वसिद्धि धाम पञ्चकोट यति बेला पर्यटकको चहल पहल छैन। कालिका भगवती मन्दिरमा दैनिक नित्य पूजा मात्रै हुने गरेकाले खुल्ला गर्ने वातावरण बनाउन मन्दिर व्यवस्थापन समितिले माग गरेको छ। कोभिडको कारणले प्रभावित भएका विभिन्न क्षेत्रहरू बिस्तारै क्रमशः खुल्दै गइरहेका छन् र नेपालमा हाम्रो हिन्दू धर्म संस्कार अनुसारका चाडपर्वहरू पनि भर्खरै सुरु भइरहेको अवस्थामा अहिले मठ मन्दिरहरूलाई पनि क्रमशः खुलाउँदै गइयो भने त्यसको व्यवस्थापन हामीहरूले गर्न सक्छौँ र सरकारले यो खोपको व्यवस्था सुरक्षा मापदण्डको निर्देशन र तयारीसँग भयो भने मठ मन्दिरहरू सजिलै रूपमा चल्न सक्ने अवस्था देखिएको छ। कोरोनालाई लक्षित गरी प्रशासनले जिल्लामा निषेधाज्ञा जारी गरेपछि मठ मन्दिर पर्यटकीय केन्द्र सबै बन्द हुँदा होटल व्यवसाय पनि ठप्प जस्तै छ। कोरोनाको भ्याक्सिन छिटो भन्दा छिटो सबैलाई दिएर यसलाई खुलाउनु पर्ने होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ बागलुङले माग गरेको छ। होटल तथा पर्यटन क्षेत्रलाई अझसम्म खुल्न सकेको छैन। हाम्रो होटल व्यवसायको माग के छ भने हामी 50% अकुपेन्सी रूपमा खोल्न तयार छौँ भन्दाखेरि पनि हाम्रो कतैबाट सुनवाई भएको छैन। खोपको कुरामा पनि अहिले हामीले तेस्रो नागरिक सर थानिएको छ। खोपमा सबै व्यवसायहरूले वस्तुगत व्यवसायहरूले खोप लगाइसके, होटल व्यवसायहरूको कतै काहीँ सुनवाई पनि भएको छैन, नाम पनि भएको छैन। स्थानीय प्रशासनले जिल्लामा लगाउँदै आएको निषेधाज्ञा एक महिना यता केही खुकुलो बनाएर पसल बैङ्क तथा वित्तीय संघ संस्था सञ्चालन गर्ने अनुमति दिए पनि मन्दिरमा रोक लगाउँदा यसले धेरै क्षेत्र प्रभावित बन्न पुगेको छ। हिन्दू धर्मप्रति आस्था राख्नेहरूले वैशाखदेखि मठ मन्दिरमा पूजा समेत गर्न पाएका छैनन्। एभ्रिज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।